Good afternoon, sir. Hello, good afternoon, everyone. Okay, once again, good afternoon. I must say to all dear students. Okay, here we are going to study about Human Development Index, page number 15. You can turn over. Social Studies, class 10 and the section A and B. Once again, we are resuming our class because of difficulties. And yes, so far we have 23 participants. It doesn't matter, and the many students are also entering into this class. And as I said before, to prepare with your calculator because it is very important lesson. That's why I'm requesting you to join this class. Because of technical difficulties, we could not take, and also you could not join our class at 11:50 AM. Now, let me share today's lesson, Human Development Index, as I said before, page number 15, and today is June 21, and also I'm repeatedly saying today is World Music Day. यदि सबै हामी सङ्गीतका पारखी हौँ भने कसैले गीत गाए पनि हुन्छ, गीत गाउँदै गर्दाखेरि त्यो एउटा म शेयर स्क्रिन गर्दैछु है त। कोही छ गीत गाउनेहरू हामी मध्ये? हेलो चेतन साई जिन्दाबाद। All of us know everybody is चेतन साई सर ल गीत गाउँदै गर्नु हैन, म उता शेयर गर्दै गर्छु है त अर्को है ल। Who is saying what? कसले के बोली थियो अघि? या साइल इज कमिङ हियर। हेलो भूपेन्द्र हो? सर चेतनले गाउँछ भने लिभ गर्दै क्या दिल त। या चेतन आर रेडी? हेलो चेतन, which song? लिभ गर्ने जस्तो छ सर। Once again? क्लास नै लिभ गर्दै क्या हो चेतनले त। Okay, we hope we are sure and he will return back. Okay, here we go. ल कोही छ गीत गाउनेहरू? टिकटकमा त आइरा हुन्छ मजाले है। ल ह्युमन डेभलपमेन्ट इन्डेक्समा हामी अघि कुरा गर्दै थियौं, इलेक्ट्रिसिटी गएको थियो है। इन्डेक्सलाई हामी नेपालीमा के भनेका थियौं? फास्ट क्विक हामीले कम समयमा धेरै पढ्नु पर्छ। ओके, इन्डेक्सलाई हामीले के भनेका थियौं? हेलो, the person is coming. Loudly, you can say loudly. ठुलो स्वरले भने पनि हुन्छ है। के भने रे? सूचकाङ्क भनेका थियौं है हामीले। सूचकाङ्क भनेपछि के हो? इन्डिकेटर हो। We have many indexes to measure the state of development अथवा the state of human development भन्ने पनि हुन्छ। कुनै पनि देशको विकास कसरी भयो, कुन लेभलमा गइरहेको छ भन्ने कुरा थाहा पाउनको लागि हामीले धेरै प्यारामिटरहरू छन्, धेरै इन्डेक्सहरू छन्, धेरै क्राइटेरिया छन्। फर एक्जाम्पल excluding human development index, do you know any index? Gender index भनेको सुनेको होला नि? Happiness index भनेर सुनेको होला नि? Happiness index. Nepal is the happiest country in the South Asian country भनेर अस्ति हामीले पढेका थियौं नि चैत्र महिनामा, राइट? सार्क रिजनमा नेपाल सबैभन्दा ह्याप्पी भनेर है। एन्ड देन आफ्टर अर्को पीसको पनि इन्डेक्स हुन्छ, लिभेबल इन्डेक्स हुन्छ, जस्तो कि विश्वमै सबैभन्दा बढी बस्न लायकको कन्ट्री भनेर हामी नर्वेलाई भन्छौँ। स्क्यान्डिनेभियन कन्ट्री भनेर हामीले क्लास 9 मा पढेका थियौं। फिनल्यान्डका कुराहरू है, डेनमार्कका कुराहरू, यी सबै यो स्क्यान्डिनेभियन कन्ट्रीमा पर्छन्। एन्ड रिगार्डिङ ह्युमन डेभलपमेन्ट इन्डेक्स अल्सो नर्वे कम्स इन फ्रन्ट है, अगाडि नै आउँछ। ओके, अब ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हामी के भन्छौँ रे? व्हाट इज डेभलपमेन्ट नभनौँ है, मानव विकास मात्र भनौँ, मानव विकास सूचकाङ्क भन्छौँ। र सूचकाङ्क भनेपछि सु दीर्घ हुन्छ, समा दीर्घ हुन्छ उकार है, अनि सूचकाङ्क भयो है। अब ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हामी एउटा इज एन इन्डिकेटर द्याट शो द लेभल अफ एचिभमेन्ट अफ प्रोग्रेस अफ एनी पर्टिकुलर थिङ। पर्टिकुलर थिङ भने पनि पर्टिकुलर प्लेस भनौँ, कुनै पनि एउटा निर्दिष्ट गरिएको स्पेसिफाइड ठाउँको, विशेष गरी देशको कुरा गर्छौँ,
कुनै पनि देशमा कतिको प्रगति भएको छ भनेर कुनै इन्डिकेसनले जनाउने भनेर इन्डिकेसन गर्ने अथवा त्यो इन्डिकेटर छ भने त्यो इन्डेक्स छ भने हामीले के भने त्यसलाई हामी ह्युमन डेभलपमेन्ट इन्डेक्स भने हो ह्युमन डेभलपमेन्ट इन्डेक्स इज नम्बर है which is measured from 0 to 1. It is very important. It is very important for very short questions. As you know that from unit 1, 1 plus 4, 4 marks, and the very short question 1 and the short question 1. It means 4 plus 1, 5 marks question. It means 5 अङ्कको question यहाँबाट सोध्ने गरिन्छ from very first unit मा छौं अहिले in class 10 2078 गर्नुपर्छ we and our society मा छौं अहिले अब कुरा आउँछ अहिले नै it will be better to write down there is no unit ह्युमन डेभलपमेन्ट इन्डेक्स को युनिट भनेकै हुँदैन जस्तै कि हामी इन्टेन्सिटी अफ लाइट मा के भन्छौं क्यान्डेला भन्छौं भने जस्तै यसमा ह्युमन डेभलपमेन्ट इन्डेक्स मा के हुँदैन रे युनिटलेस सो ह्युमन डेभलपमेन्ट इन्डेक्स इज व्हाट युनिटलेस भनेर लेखौं एभ्रीबडी बट on the other hand we have to say that development is not evaluated not only by the economic development but also improvement in human being कि मान्छेमा कतिको विकास हो भन्ने कुराहरु पनि हामीले हेर्नुपर्छ डेभलपमेन्ट भनेको इकोनोमिक डेभलपमेन्ट मात्र होइन त्यसकारण त we are studying human development index so this human development index is measured or taken or calculated on the basis of three vital socio-economic aspect and health condition of the people health condition of people भनेपछि अघि पनि हामीले कुरा गरेका थियौं हेल्थ कन्डिसन भनेपछि लाइफ एक्सपेक्टेन्सी का कुरा गर्छौं लाइफ एक्सपेक्टेन्सी भनेपछि अघि हामीले के भनेका थियौं व्हाट इज लाइफ एक्सपेक्टेन्सी अफ नेपाल अकॉर्डिंग टु 2068 सेन्सस 65.9 है 65.9 year is life expectancy of Nepal as per 2068 census and yes we are in 2078 and 2078 means it is year of census हो so अब साउन महिनादेखि नै सेन्सस सुरु गर्ने भन्ने कुरा छ बिकज अफ कोरोना पेन्डेमिक or COVID-19 pandemic our government is also unable to do any kind of job regarding this but extensive homework was already prepared है अब त्यसपछि अहिलेको 2077 को इकोनोमिक सर्वे को कुरा गर्ने हो भने it will be also better it will also be better write down 71.17 छ अहिलेको नेपालको लाइफ एक्सपेक्टेन्सी को कुरा गर्ने हो भने किन भन्दाखेरि इकोनोमिक सर्वे को कुरा गर्दै थिए म इकोनोमिक सर्वेलाई हामी के भन्छौं भन्दाखेरि आर्थिक सर्वेक्षण भन्छौं सर्वे भनेको सर्वेक्षण हो है सर्वे भनेको इन्जिनियरिङ टुल मात्र होइन कि सर्वे भनेको सर्वेक्षण हामी रिपोर्ट राइटिङमा पनि गर्नुपर्ने हुन्छ त्यो कलेज लेभलमा अब आर्थिक सर्वेक्षण भनेको हरेक सरकारले त्यो प्रकाशित गरेको हुन्छ सो इकोनोमिक सर्वे 2077 and 78 भनेर हामीले यो अस्ति ज्येष्ठ महिनामा हामीले सुनेका थियौं सो अकॉर्डिंग टु इकोनोमिक सर्वे 71.17 is life expectancy of Nepal so next point or secondly is educational level means literacy rate हो literacy rate को कुरा गर्नु पर्दाखेरि as you know that 65.9% literacy rate is we have literacy rate of 65.9% as per 2068 census but according to our latest data 67.9 छ अहिले 67.9 भनेको literacy rate छ and the third parameter is economic condition भनेपछि के भन्छौं हामी PCI भन्छौं per capita income भन्छौं र यो भन्दा पहिले हामीले 1094 भनेर हामीले PCI भनेका थियौं भने अब लेटेस्ट हाम्रो PCI पनि आएको छ better to write 1196 hello writing or not what I am saying हाम्रो PCI कति छ रे अहिले 1196 US dollar okay you can write down on your chat box as well okay you can use our chat box है मैले लेख्नुजेलसम्म ढिलो होला है तिमीले पनि लेखे पनि हुन्छ so that everyone or every participant or student can see है मैले के भन्दैछु त्यो लेख्दै गए पनि हुन्छ मैले लेख्नु पर्छ भने छैन है you can help me in this way okay very good yeah 1196 US dollar is present PCI of Nepal हामी PCI को किन कुरा गर्दै छौं लाइफ एक्सपेक्टेन्सी को किन कुरा गर्दै छौं अथवा हामी किन यो
एसोसिएटको कुरा गर्दैछौँ भन्दाखेरि वी निड सच डेटा है, यस्तो डेटा हामीलाई चाहिन्छ बिकज अफ दिस डेटा वी क्यान क्यालकुलेट द एसडिआई अफ नेपाल एन्ड इन द गिभन व्हाट ह्यापन एनी प्रब्लम हजुर ल कसैले भनिदिन्छ व्हाट इज मिन बाई पिसिआई ल तेजस्वी यू क्यान से व्हाट इज मिन बाई पिसिआई ई तेजस्वी हेर न और सिसा पर क्यापिटा इन्कमलाई हामीले कसरी बुझ्ने कसैले भनिदिनु त इन योर वन वे हेलो पिसिआई nobody is responding पिसिआई को बारे कसैलाई थाहा छैन भनेको त्यो कन्ट्रीको होल सिटिजनशिपको कमाइ हैन सर वन सेकेन्ड सिटिजनहरुको कमाइ हैन त्यो यस यस केमा एक वर्षमा होल सिटिजनको अनि त्यो पपुलेसनलाई डिभाइड गरेर एउटा एकजनाको भागमा कति पर्छ हैन राइट पिसिआई पर क्यापिटा इन्कम भनेपछि प्रति व्यक्ति आय भनेको थियो है एकजना मान्छेले वर्षभरिमा कति कमाउँछ भनेको एन अर्निङ अफ अ पर्सन पर इयर है एकजना व्यक्तिको अनि अब देन आफ्टर कम्पोजिटको बारे मैले भन्दै थिएँ कम्पोजिटको मेड अप अफ मल्टिपल हामी के भन्छौँ भन्दाखेरि कम्पोनेन्ट भन्छौँ कम्पोजिट मेजर अफ भनेपछि तिनटाको कम्पोजिट मेजरलाई नै हामी के भन्छौँ एसडिआई भन्छौँ र फेरि मैले भन्नुपर्छ एसडिआई इज युनिटलेस यु क्यान अल्सो राइट डाउन इन यर च्याट बक्स है एसडिआई इज युनिटलेस भनेर कसरी लेख्नु त so as every student can see because and your friends are also enduring at the moment okay SDI of SAR country 2019 भनिएको छ हो so it is old data भन्नुपर्छ मैले यो 2019 मा मैले अलिकति सच्याउँछु है त 2020 को पनि म देखाउँछु 21 को आएको छैन yes in terms of नेपालमा के छ भन्दाखेरि 0.579 भनिरहेको छ हो as per 2019 अब यहाँ कति आएको छ भन्दाखेरि नेपालको हेर्ने हो भने 0.602 छ यसमा है कति छ रे 0.602 छ है अब यी कुराहरु आम शेयरिङ लेट मी शेयर हाउ मेनी पार्टिसिपेन्ट्स सो फार ओके 32 यस ल एउटा कुरा भनिहालौँ है तिमीहरूलाई अहिले हेर्नु त वी आर इन 2078 मा के हुन्छ भन्दाखेरि पाठ्यक्रम कार्यान्वयन योजना भनिरहेको छ है भनेपछि अबको 2 वर्षपछि 2018 मा नयाँ हाम्रो क्लास 10 मा नयाँ करिकुलम आउँदैछ 2080 मा क्लास 5 क्लास 8 र क्लास 10 2079 मा के छ रे हाम्रो कति क्लास या which one this one क्लास 4 त्यसपछि क्लास 7 त्यसपछि क्लास 9 है 2079 मा अब we as you know that we are in 78 मा क्लास 9 मा परीक्षण भनेको छ यस हाम्रो स्कुलले चाहिँ अब परीक्षण गर्ने भनेको छ क्लास 9 लाई है क्लास 9 मा सोशल स्टडिज नेपालीमा हुन्छ जसरी अहिले क्लास 11 मा हामीले नेपालीमा पढाइरहेका छौं है अनि त्यसैगरी यो वर्षमा क्लास 2 भयो क्लास 3 भयो क्लास 6 भयो त्यसपछि क्लास 12 मा चाहिँ इम्प्लिमेन्टेसन भइराछ है हाम्रो करिकुलम नयाँ करिकुलम आइरा छ okay after this small informations I'm going to show yes improvement slowing down it is the latest SDI of what SAARC countries हेर्नु त अघि हामीले हाम्रो पेजमा के भन्यौ भन्दाखेरि नेपालको एसडिआई भनेको 147 र्‍याङ्क नेपाल इज 147th ranked country in the SDI हो whereas 0.579 छ अब यहाँ हेरौँ त 0.602 so you must underline this one or you must write है on your paper or copy 0.602 छ नेपालको एसडिआई ले नेपालको पोजिसन कति छ 142 छ अहिले and according to 2019 नेपाल was ranked 147 country है पहिला 147 थियो अहिले 142 पुगेको छ भनेपछि यो हामी मात्र हैन अरु कन्ट्रीको पनि यो इम्प्रुभमेन्ट भइरहेको छ जस्तो कि यहाँ इन्डियाको कुरा गर्ने हो भने इन्डियाको 131 छ अहिले पहिले एक वर्ष अगाडि कति थियो भन्दाखेरि 134 as per our book page number 15 then after श्रीलंका 71 थियो अहिले 72 पहिला 71 थियो अहिले 72 भनेपछि श्रीलंका के भयो त one step down भयो है त्यसैगरी अब
अफगानिस्तान 169 आएको छ यसमा लेटेस्टमा पहिला के थियो 170 थियो ओके देन आफ्टर आई विल सेन्ड दिस फोटो तर स्कोर चाहिँ घटेछ है सर र्याङ्क बढेछ स्कोर घटेछ त स्कोर चाहिँ घटेछ नेपालको 0.6 नेपालको बढेछ नि त्यसैमा नेपालको चाहिँ बढेछ सर हैन त्यसैले त नेपाल ह्यापिएस्ट कन्ट्री हो नि त इन आवर सब रिजन राइट अब हेरौँ है त तलको लाइन हेर्नु त भेरी हाई ह्युमन डेभलपमेन्ट भनिरहेको छ ओके विन्ता इज कमिङ 0.898 भनेपछि भेरी हाई ह्युमन डेभलपमेन्ट रेट 0.753 भनेपछि हाई ह्युमन डेभलपमेन्ट 0.631 भनेपछि मिडियम ह्युमन डेभलपमेन्ट 0.513 लो ह्युमन डेभलपमेन्ट भनेपछि नेपाल कहाँ पर्यो 0.631 भनेपछि हामी मिडियम ह्युमन डेभलपमेन्टमा पनि पर्न सकेनौँ है एम आई राइट लो मैन है लोमा पुग्यौँ यस सर लो भन्दा अलिकति यस वी आर मुभिङ फरवर्ड अहेड है एन्ड 0.689 भनेको 0.689 भनेको के छ डेभलपिङ कन्ट्री छ भनेपछि 0.689 पनि पुगेको छैन हाम्रो त 0.602 छ भनेपछि लो डेभलपमेन्टबाट मिडियम पनि पुगेको छैन दिस इज आवर बिटर ट्रुथ यो हाम्रो तितो वास्तविकता हो एन्ड अफगानिस्तान बङ्गलादेश भुटान चाइना इन्डिया मालदिभ्स म्यानमार नेपाल पाकिस्तान एन्ड श्रीलङ्का अन द एसडिआई 2019 ओके इट डजन्ट म्याटर इट इज टाइटल है and then after I'm showing next one is yes this is of calculation okay यो नेपालको हेर्नु त नेपालको के भनिरहेछ अघि भने बमोजिम एज आई सेड बिफोर 142 एसडिआई भ्यालु इज 0.602 भनेको छ है लाइफ एक्सपेक्टेन्सी 70.8 भनेको छ यो भन्दा अहिले बढिसकेको छ बिकज वी आर इन 2021 हो नि त अहिले है अनि ग्रस नेशनल प्रोडक्ट एक्सपेक्टेड इयर अफ स्कुलिङको बारेमा एकैछिनपछि भन्छु मिन इयरको बारे पनि for now we will have to pay attention towards rank and SDI value and life expectancy. Likewise we have which one is Norway. Okay, better to write down Norway is number 1 ranked country in SDI because it has 0.957 अघि हामीले के भनेका थियौं SDI is calculated from 0 to 1 हेर्नु त 0.957 पुगिसकेको छ मैले अघि पनि उपकोष गरिसके है नर्वे भनेको भेरी डेभलप कन्ट्री इन टर्म्स अफ ह्याप्पिनेस इन टर्म्स अफ लिभेबल कन्ट्री लिस्टमा पिसको कुरामा है अनि स्कुलिङको कुरामा एन्ड मेनी मोर स्क्यान्डिनेभियन कन्ट्री भनेर भनेका थियौँ नि हामीले अघि है 0.957 लुक एट लाइफ एक्सपेक्टेन्सी कति छ कसैले भन्नु त 82.4 भनेपछि धेरै छ त है दिस इज नम्बर 1 र्याङ्क कन्ट्री once again I am repeatedly saying yeah next one is yes I am sir life expectancy मा नम्बर 1 नै हो yes यतापट्टि हेरौँ त चार्टको हेरौँ त चार्ट भनेको अफ्रिका हामी अफ्रिका कन्टिनेन्ट पढ्छौँ पछि जियोग्राफीमा यस अफ्रिका इज 187 है अलमोस्ट लास्ट भने पनि हुन्छ it has only 0.398 whereas highest SDI value is 0.957 and the lowest is कति छ रे 0.938 187 चार्ट भन्ने देश छ है र अफ्रिका कन्टिनेन्टमा एन्ड 54 वर्ष मात्र बाँकी रहेछन् त नेपालमा पनि कर्णाली अञ्चलका विभिन्न जिल्लाहरूमा रोल्पाहरूमा पनि थोरै त्यहाँ 50 वर्ष 45 वर्ष बाँकी पनि छन् लाइफ एक्सपेक्टेन्सी बिकज अफ किन होला बिकज अफ टेडियस जियोग्राफिकल स्ट्रक्चरले मात्र भन्नु हुँदैन कि typical lifestyle in short okay then after which one is coming yeah central African Republic yes 188 छ जबकि अगाडि हामी कति भनेका थियौं चार्टको 0.398 पछि 0.97 भने चाहिँ झनै कम भयो त यो हो हैन 188 सेन्ट्रल अफ्रिकन रिपब्लिक भन्ने कन्ट्री छ 53.3 is or decimal 3 is life expectancy okay moreover we have Ireland number 2 ranked country. We have note down. We have 2 countries which are known as 2 ranked countries in the SDI. Yoda Ireland is 0.955, 82.3 life expectancy. Whereas next number 2 ranked country is Switzerland 0.955 means high. अब यहाँ त यही देखाइरहेको छ yes 0.955 82.8 है then after Hong Kong लाई हेर्नु त Hong Kong is ranked country होइन है
यो चाहिँ याद गरौँ यो एसडिआई को उनीहरुको मिस्टेक भने कि उनीहरुले नबुझेको हो कि हङकङ इज अ पार्ट अफ चाइना हङकङलाई 100 वर्षको लागि भनेर बेलायतले इंग्ल्यान्डले रुल गरेको कोलोनी बनाएको पछि चाइनालाई ह्यान्डेड ओभर गरिसकेको छ है त्यही पनि हङकङलाई अब त्यहाँ अटोनोमस एउटा स्टेटको रूपमा भएकोले अटोनोमस त्यहाँ अटोनोमी दिएको कारणले गर्दाखेरि त्यो राखेको हुनुपर्छ सायद ओके अब यहाँनिर मैले के भन्नुपर्छ भन्दाखेरि जुन हङकङको कुरा गरे मैले टप 10 भित्र हेर्ने हो भने हामी अमेरिका पाउँदैनौँ जापान पनि पाउँदैनौँ किन होला डेभलप कन्ट्री हुँदैमा के हुन्छ त एसडिआई राम्रै हुन्छ भन्ने कुरा होइन त्यसरी बुझौँ है इज एनीबडी वेटिङ हियर हेरौँ त कसैले चेक गरौँ त ओके हु आर दे डु यु नो यु हेभ एनी आइडिया यी मान्छेहरू को हुन् हु आर दे फेमस पर्सनालिटिज ओके and the left hand side a person this personality is Amartya Sen write down Amartya Sen is an Indian economist है Indian economist भन्ने बित्तिकै के बुझ्छौं हामी भारतीय अर्थविद भन्छौं है अर्थशास्त्री भन्छौं है then after right hand side this personality is Mehboob ul Haq है MAH write down MAH otherwise मैं चार्ट में लेख्नु पर्यो है त अनि फास्ट हुन्छ पहिला के भने मैले अमर्त्य सेन है एन्ड राइट ह्यान्ड साइड को पर्सनालिटी को नाम हो मेहबूब हामी पनि भन्छौं उल हक भन्छौं हामी है he is from Pakistan है अब क्यापिटल लेटर्स मैले कुरा नगरौँ अहिलेलाई च्याट बक्समा एभ्रीबडी च्याट बक्समा हाम्रो डिपर्सन का मात्र गयो क्यारे है डिपर्सनले लेखिदिनु त एकचोटी डिपर्सनको त्यो उसमा एभ्री वनमा गएन है त डिपर्सन राइट डाउन ओके Amartya Sen Indian economist value and the next one is Mehboob ul Haq all credit goes to these personalities किन भन्दाखेरि they started SDI write down they started SDI concept or the Human Development Index was developed in 1990 right, by these two personalities. Since 1990, the UNDP has been continuously publishing annual Human Development Index report. Okay, यहाँसम्म बुझिरहेको छ है? Hello everyone. Okay. Then after Amartya Sen and Mehboob ul Haq's contribution, back to our next books, page number 15. Back to page number 15. Okay. Aba, do you have any question regarding these tables? अब टेबल्समा मैले अपडेट भएको मैले देखाइसके है मैले भनेपछि यसमा मैले अरु भन्न आवश्यक छैन जस्तो लाग्छ है ल अब पर्पजमा जाउँ ओके भूपेन्द्र साई इज इन्टरभ्यु डिपर्सन राइटिङ अर नट मेहबूब उल हक र यता अमर्त्य सेनको नाम लेख भनेको थिए नि मैले डिपर्सनले लेखिरहेछ कि छैन ल डिपर्सन लेखिरहेछ सर ओके अमर्त्य सेन या रिटन अमर्त्य सेन या मेहबूब उल हक अल्सो राइट डाउन यस Then after next one is purpose of measuring SDI. हामी SDI किन हामीले क्याल्कुलेसन गर्छौं त ल हेरौँ है त हामी SDI किन क्याल्कुलेसन गर्छौं अघि कुराहरु फेरि आएको छ is expressed in number between 0 to 1 which denotes lowest status of development and 1 is the highest lowest status of development is के भन्नु पर्यो 0 to 1 भनेको के हो रे जस्तै के भन्छ लोएस्ट स्ट्याटस अफ डेभलपमेन्ट र 1 इज द हाईएस्ट भनेर हामीले दिन सक्नु पर्यो है नम्बरमा यो टाइप मिस्टेक भइरहेछ यो नै हो यहाँ ओके आई एम चेकिङ च्याट बक्स है त अब किन हामी यो एसडीआई गर्छौं भन्दाखेरि एसडीआई क्याल्कुलेसन किन गर्छौं भन्दाखेरि टु नो द इफेक्टिभनेस अफ प्रिभियस इकोनोमिक प्लानिङ अहिले हामी कति इकोनोमिक प्लानमा छौं कसैले भन्नु त 15th economic plan. Okay, very good. We have already studied in class 9. भनेपछि पहिलाको इकोनोमिक प्लानिङको प्रभावकारिता भनेको के कतिको इफेक्टिभ भयो कतिको राम्रो भयो नराम्रो भयो भने त्यो हेर्ने भनेको एन्ड अल्सो टु टेक नेसेसरी करेक्टिभ एक्सन
विगतमा भएका कतिपय गल्तीहरूलाई सच्याउनको लागि अन द डेज अहेड है इट हेल्प्स टु कम्पेयर कन्ट्रिब्युट टु अदर कन्ट्रीसित हामीले तुलना गर्यौँ नि अघि हामीले चाडको 80 छ नर्वेको 80 छ स्विजरल्यान्डको छ 80 छ आयरल्यान्डको 80 छ त्यसपछि कुन कन्ट्रीको एक्जाम्पल दिएका थियौँ हामीले यो यतापट्टि इन्डियाको श्रीलङ्काको अफगानिस्तानको है and also to know about the changes needed to make from year to year हरेक वर्ष कतिको चेन्जेस भएछ कतिको चेन्ज भएको छ कतिको परिवर्तन गरेका छौँ कतिको पोजिटिभ कुराहरू आएका छन् भन्ने कुराहरू and not only this furthermore to set the goals of our development program अब विकासको कार्यक्रमहरू जहिले पनि गभर्नमेन्टले लन्च गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा हाम्रो एउटा लक्ष्य भनौँ उद्देश्य भनौँ डिटरमाइन गर्नको लागि अथवा निर्धारण गर्नको लागि हामी के गर्छौँ एसडिआईलाई हामीले गर्नुपर्ने हुन्छ लिमिटेसनमा नजाउँ जस्तो लाग्छ तिम्रो यु क्यान स्टडी योरसेल्फ किन भन्दाखेरि वी हेभ नो टाइम 28 मिनट्स त गइसकेको छ बट अहिलेलाई प्रेजेन्ट स्ट्याटस अफ नेपालमा जान्छु अहिले नेपालको र्याङ्क कति छ अरे अगेन यु हेभ टु 142 and Nepal score Nepal is 0.602 0.602 अब प्रेजेन्ट स्ट्याटसमा म फेरि जाँदैछु नेपाल सुड इन्क्रिज भनिराख्नु परेन है नेपाल सुड इन्क्रिज इन्भेस्टमेन्ट इन इट्स एजुकेसनल सेक्टर किन भन्दाखेरि हाम्रो लिटरेसी रेट जम्मा कति छ भनेका थियौँ अघि हामीले 67.9 छ भनेका थियौँ नि त्यसैगरी पर क्यापिटा इन्कम अघि भनेका थियौँ हामीले 1196 भनेर है देन आफ्टर ह्युमन डेभलपमेन्ट डिस्प्यारिटी भनेको थाहा छ व्हाट डु यु मिन बाइ डिस्प्यारिटी भनेको इनइक्वालिटी हो हैन असमानता भन्छौँ नि असमानता पनि भन्छौँ अरू के पनि भन्छौँ डिफरेन्सेस पनि भन्छौँ नि हैन जुन महिला र पुरुषमा जुन किसिमको इनइक्वालिटी छ त्यसलाई के गर्नुपर्छ शुड बी रिड्युस है त्यसपछि त्यसैगरी हेल्थ फेसिलिटिज शुड बी मोर एक्सेसिबल किन भन्दाखेरि अहिले जुन कोभिड-19 को कुरा छ अस्ति भर्खर मात्र ज्येष्ठ 15 गते हाम्रा अर्थमन्त्री विष्णु पौडेल हैज अल्सो प्रेजेन्टेड द बजेट है त्यो बजेटले पनि हाम्रो हेल्थ स्ट्याटसलाई अल्सो आवर हेल्थ स्ट्याटस अल्सो गट हायर प्रायोरिटी भनौँ न है बिकज अफ पेन्डेमिक अब मेथड अफ क्याल्कुलेटिङ दिस इज द मेन कन्सर्न अफ टुडेज क्लास बट वी हेभ 11 मिनट्स बट वी क्यान डु बिकज आई नो योर क्यापेबिलिटी एन्ड यु आर सो इनर्जेटिक ओके फर्मुला अफ एसडिआईमा एक सर जान्छु एन्ड अल्सो आई मस्ट से सरी बिकज अफ टाइप मिस्टेक यो आइएन होइन है एलएन हो यो एलएन लग भन्छौँ नेचुरल लग भन्छौँ यसलाई है यता पनि एलियन सबै एल यहाँ भनिरहेछ नि यो आई भनिरहेछ नि यो टाइप मिस्टेक टाइप गर्ने मान्छेलाई यो जानकारी नभएको अथवा उसले सामान्य कमन सेन्स पनि प्रयोग नगरेको मैले भन्नुपर्छ सो आई एम एक्सट्रिमली सरी टु स्टेट द्याट सो पर क्यापिटा इन्कममा इन अ गिभन कन्ट्री हामीलाई एक्जाममा क्वेसन दिएको हुन्छ क्वेसनमा के दिएको हुन्छ भने अकर्डिङ टु क्वेसन वी आर प्रोभाइडेड such datas है गिभन कुनै कुनै कन्ट्रीको पर क्यापिटा इन्कम दिएको हुन्छ वर्ल्डको लोएस्ट दिएको हुन्छ इन द सेम वे लाइफ एक्सपेक्टेन्सी एज वेल एन्ड अल्सो एमएसवाई भनिरहेको छ यहाँ है एमएसवाई को बारे अब फेरि यता तल हेरिहालौँ एमएसवाई भनेको मिन स्कुलिङ इयर भनेको थियो है मिन स्कुल इयर भनिएको छ त्यसैगरी अर्को एक्सपेक्टेड स्कुलिङ इयर भनिएको छ है एक्सपेक्ट मिन स्कुल इयर भनेको के छ भन्दाखेरि विशेष गरी हामी अझ नेट कन्भर्ट जस्तो भयो जस्तो लाग्छ ओके वन्स मोर हेलो लिसनिङ अर नट Yes, sir. ओके मिन स्कुल इयर भनेको के भन्दाखेरि ड्युरेसन अफ स्कुल एट इच लेभल अफ एजुकेसन है देन आफ्टर यतापट्टि हाम्रो एक्सपेक्टेड स्कुलिङ इयर भनेको है जहिले पनि एक्सपेक्टेड स्कुलिङ इयर भनेको बढ्छ है यो एक्सपेक्टेड स्कुलिङ इयर भनेको के छ भन्दाखेरि यो इनरोलमेन्ट बाई एज एट अल लेभल अफ एजुकेसन कहिले स्कुल भर्ना भयो अनि सँगसँगै नम्बर अफ चिल्ड्रेन अफ स्कुल अनि स्कुलमा कति वर्षका बच्चाहरू पढ्छन् भने यो दुईटा फ्याक्टरलाई हामी एक्सपेक्टेड स्कुलिङ इयर भन्छौँ अब बिस्तारै त्यो अगाडि बढ्दै जाने बेलामा अझ बुझ्दै जान्छ यो किनकि हामीले न्युमेरिकल गर्नुपर्छ मैले भनेको थिएँ एउटा 4 मार्क्समा यो आउने भएको कारणले गर्दा जस्तो कि क्याल्कुलेसन अफ एजिया अफ नेपाल फर 2019 मा जाने हो भने 2748 भनेको के रे यो व्हाट डु मिन बाइ दिस 2748 भनेको के रे अगाडिको पेज पनि हेरौँ अगाडिको पेजमा के भनिएको छ भन्दाखेरि गिभन कन्ट्रीको के हो पर क्यापिटा इन्कम है यो कन्ट्रोल गर्ने तरिका यो हो कन्ट्रीको पर क्यापिटा इन्कम यो भयो है
गिभन कन्ट्री भनेको नेपालको भयो त्यो, अनि त्यसै गरी अर्को यो वर्ल्ड हाइएस्ट भनेको यो हो, अनि पछाडि त लोएस्ट हुन्छ दुवैतिर है। इन द सेम वे भ्यालु 2 मा पनि भ्यालु 2 मिन्स लाइफ एक्सपेक्टेन्सी भनेको छ हो, लाइफ एक्सपेक्टेन्सीमा पनि त्यस्तै हो। यसमा पनि के छ र, यसमा पनि गिभन कन्ट्रिज MSY, त्यसपछि MSY भनेको के रे मिन्स कुलिङ इयर, त्यसै गरी 85 इयर्स भनेको छ यो भनेको वर्ल्ड हाइएस्ट छ है, वर्ल्ड हाइएस्ट। जब अघि हामीले नर्वेको 82 भनेका थियौँ नि हामीले हो। त्यसै गरी अब यतापट्टि हेरौँ त 20 इयर्स लोएस्ट भइहाल्यो। यसरी भ्यालु 1 भ्यालु 2 निकालिसकेपछि यो फर्मुलालाई दिने, यो फर्मुला भनेको माथि पनि छ हेर्नु त, यो एजुकेसनल इन्डेक्स भनेको छ हैन त, गिभन कन्ट्रिज MSY बाइ 15, गिभन कन्ट्रिज ESY बाइ 18 एन्ड होल डिभाइडेड बाइ कति छ 2 छ ओके हैन। अब यसलाई यो फर्मुला अनुसार अनि भ्यालु 3 मा छ, हामी भ्यालु 3 मा के छ भन्दाखेरि, अनि यता जुन भ्यालु 3 मा यो हामीले जुन भन्यौ नि एजुकेसन इन्डेक्स भनेका छौं नि, अब त्यो सबैलाई मिलाएर SDI मा यो भ्यालु इनपुट गर्ने, यो भ्यालु यसरी इनपुट गर्दाखेरि यो स्क्वायर रुटको 3 बिर्सेला फेरि 3 बिर्स्यो भने आन्सर आउँदैन, SDI को युनिट लेख्नु हुँदैन, यसरी आन्सर आउँछ। र यही अन्तर्गत अझ मैले भन्नुपर्ने के छ भन्दाखेरि प्रायले यो 3 लेख्दैन है, एक्जाममा मिस्टेक गरिरहेको हुन्छ हाम्रो लोकल टाइम स्ट्यान्डर्ड टाइमको हिसाब गरे जस्तै। अनि सँगसँगै एलएन पनि राखिरहेको हुँदैन है, एलएनलाई बरु ध्यान दिनुपर्छ। म फेरि भन्दैछु, दिस इज एल, यु हेभ टु राइट एल इन प्लेस अफ वाट आई, आई को ठाउँमा एल लेख्ने सबैले है। अब चाहिँ तिमीलाई म गराउँछु त्यो जसरी कसरी 0.579 आयो अकर्डिङ टु 2019 UNDP को इन्डेक्स हुन्छ एभ्री इयर सच SDI इज पब्लिस्ड है। फेरि अर्को कुरो, अनि हु पब्लिसेस, व्हिच अर्गनाइजेसन इज पब्लिसेस भनेर भने के भन्ने, यु क्यान युज च्याट बक्स और से SDI कसले प्रकाशित गर्छ रे, कुन संस्थाले प्रकाशित गर्छ भन्दै थियौँ हामी। हेलो च्याट बक्समा पनि भन्न सक्छौ भने यु क्यान राइट टाइप UNDP भनेका थियौ नि हैन र। अनि SDI निकाल्ने कहिलेबाट आएको रे, or who started the concept of SDI? Tell us. Okay, one has 1990. Okay. अनि SDI concept कसले ल्याएको रे, अमर्त्य सेन, महबुब उल हक, यो भन्नु पर्यो है, यु हेभ टु स्पीक है, लेख्नु भन्दा पनि अझ भन्यो भने पास हुन्छ, किनकि लेख्नुन्जेलसम्म ढिला हुन्छ नि है। नाउ एभ्रीबडी राइट डाउन, यु हेभ टु कम्प्लिट दिस नम्बर, यस नम्बर E। ल यु क्यान स्टार्ट, हु क्यान डु फास्ट, ली। नाउ यु विल हेभ टु सल्भ क्वेसन नम्बर E। दिस इज एक्जाम टाइप क्वेसन, स्योर सर्ट क्वेसन भने पनि हुन्छ in our first terminal examination. You can start. त्यो अहिलेको फर्मुला हेर्ने, फर्मुलामा यो टुकु यो जुन डाटा छ नि, त्यो डाटा भनौँ डेटा भनौँ, त्यो राखेपछि नै आन्सर आउँछ। ल भनौँ त, ल हु इज रेडी, आर डुइङ अर नट? Okay, I am checking our time. Yes, 5 minutes 30 seconds we have. मैले अघि पनि भनेको थिएँ नि है, प्रिपेयर वेट क्याल्कुलेटर भनेर। Hello, solving or not? Hello, students. Yes, sir. Okay, do fast. खासै गाह्रो छैन, म्याथ जस्तो छैन, तर गाह्रो छैन भन्दा पनि यो गाह्रो भएर आउँछ। किन भन्दाखेरि फर्मुला 3 वटा गन्थ गर्नु पर्यो नि, एउटा 4 मार्क्सको लागि हैन त। म्याथमा भए एउटा फर्मुला, दुई तीनटा फर्मुला भएपछि पुरै लेसन सकिने। अब यसमा चाहिँ फेरि हेर्नु त, यो त 3 वटा 1 2 3 4 4 वटा फर्मुला हामीले गन्थ गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ 4 मार्क्समा न्युमेरिकल सोधेन भने है, न्युमेरिकल सोधेन भने के हुन्छ भन्दाखेरि राइट डाउन द मेथड अफ द क्याल्कुलेसन अफ SDI भनेर आउँछ, आयो भने यो 4 वटा फर्मुला लेखिदिने, यति नै हो एन्सर। 4 मा 4 नै आउँछ। यो कहिलेकाहीँ अनलाइन क्लासमा लास्ट इयर हामीले यो क्वेसन सोध्न सकेनौँ, यो हामीले अनलाइन एक्जाम भएको कारणले त्यस्तो बेलामा चाहिँ हामी सोधेका थियौँ है। Once again, I am सर LN भने के हो? What? LN भने के हो सर? LN भनेको नेचुरल लग भने, नेचुरल लग, नेचुरल लगारिदम पनि भन्छौँ नि हामी। लग तिम्रो क्याल्कुलेटरमा हेर त, LN लेखिरहेको छ कि छैन क्याल्कुलेटरमा हेर त, लग सँगै LN छ कि छैन?
हो त्यो एलएन क्लिक गर्ने एलएन क्लिक गरिसकेपछि त्यो फर्मुला राख्नु त्यो ब्र्याकेट भित्र राख्नुपर्छ ब्र्याकेट भित्र राखेन भने तिमीले क्याल्कुलेटरमा छ नि एलएन राख्ने बित्तिकै ब्र्याकेट आउँछ ब्र्याकेट भित्र राखेर फेरि ब्र्याकेट क्लोज गर्नुपर्छ ब्र्याकेट क्लोज गरेन भने त्यहाँ मिल्दैन हिसाब है यहीँनिर स्टुडेन्ट कमिट मिस्टेक कसैको एन्सर आएको छ भने लेट मी नो अबाउट the 31 participants. Ganga doing or not so far? Ganga, Kozu, Angela, Nisa, Sabu, Monica, Rosni had sent homework of lesson 1, and I'm sure remaining students are also ready to send the homework. कसैको एन्सर आयो भने भन्नु है okay otherwise I'm if possible I'm showing answer because of lack of time कसैले भन्नु त कहाँ कुन स्टेप सम्म पुग्यो भ्यालु 1 भ्यालु 2 भ्यालु 3 सम्म पुग्यो हो कोही भ्यालु 2 मा सर मेरो क्याल्कुलेटरले काम नै गर्ल्स गरेन गर्ल्स आर नट सेइङ हेर्नु त यहाँ is screen visible or not hello स्क्रिन देखिरहेछ कि छैन 0.513 पर क्यापिटा इन्कम यति आएको हो हेर्नु त 0.513 right or wrong let me know and life expectancy पहिला 0.513 आयो क्या आएन hello nobody is responding hello Monica Kushal is Kushal here or not सर त्यो कसरी आको नि ल कसरी आएको रे एलएन थिच्न जानेन होला बाबु तिमीले एलएन पहिला थिच्ने अनि ब्र्याकेट त्यतिकै आउँछ क्याल्कुलेटरमा अनि 3000 राख्ने अनि ब्र्याकेट हामीले राख्नु पर्छ क्याल्कुलेटरमा अनि त्यो यसरी राख्दाखेरि 0.513 आउँछ कसैको आएको छ भने भन्नु त अर्को पेज पनि म देखाउँदै छु मैले मोबाइलबाट व्हाट त्यो जसरी बुकमा दिएको बुझे छैन म त त्यही अनुसार गर्ने हो भने भ्यालु मात्र पुत्र गर्ने हो त्यो के कति पनि गाह्रो छैन एजुकेसनल इन्डेक्स पनि मैले देखाइरहेको छु र 0.598 अनि आन्सर कसरी आयो 80 आयो 0.6338 र यो भन्नुभन्दा पहिले मैले के भन्नुपर्ने भन्दाखेरि यतापट्टि यस हेर्नु त लाइफ एक्सपेक्टेन्सी कति आयो त हाम्रो लाइफ एक्सपेक्टेन्सी 0.83 आयो एजुकेसन इन्डेक्स यति आयो यो बुझिन्छ नि स्क्रिन हेलो बुझिन्छ सर स्क्रिन त किन कराइरहेछ न आज 0.638 ल लेस देन 1 मिनेट भइसकेको छ है थ्यांक यू सो मच भन्नुपर्ने बेला भयो मैले only 10 seconds left it does not matter no need to be worried about I have recorded this and I will send this in YouTube okay bye everyone bye sir less than 1 minute yeah less than 1 minute sorry for bye that. sir bye bye sir कतिसम्म आउँछ हेरिहालौँ है त ओके बाई एभ्रीवन